OSR Digital, entertaining the nation. Himalaya Television HD Kalagi, JPT Creation Kuprastuti, Hasya Tele Shrinkala, Dabur Red Paste Presents, Sakki Goni, powered by Sagarmatha Cement, Divya Cooking Oil. Title sponsor. Sano dental problems lai pani ignore hoina tadha rakhnu hos. Dabur Red Paste problems lai raksa koso tadha. Powered by Sagarmatha Cement. Cha soch ko nirman Sagarmatha Cement juni juni lai. Divya Cooking Oil. Aba har time ma meetho basna chhaucha. Divya Cooking Oil. Co-sponsor. Jensa Carpet. Hamro ni ramro. Jensa Carpet. Joy Honey and Almonds Body Lotion. Thamasa dur, nourishment bharpur. सुरक्षा घर को साथ जीवन भर को मार्केटेड बाय एडपैड एएनएस ग्रुप ऑफ कंपनीज सक्की गोनी रिसले सारा बिगाड़ छ मुस्कान ले जीवन सिंगार छ नाचो न बजाई मातल मन को हटाई बादल नाचो न बजाई मातल मन को हटाई बादल फर्को के गर्ने छैन नि कोही नमर्ने गर्नु छ काम रसिलो पार्नु छ जीवन हसिलो अहिंसा शान्ति करुणा जीवनमा पुरै भरौन मनका निम्ति नमरी अरूका निम्ति मरौन जीवन बाँचुन चेलीलाई हो नि जीवन बाँचुन चेलीलाई हो नि सकिए सकी गोनी उनी चाहिँ को होला तपाईको उनी मेरी श्रीमती ए ल ठिक छ त्यसो भएदेखि मलाई त्यस्तै दुई घन्टा जतिलाई तपाईँको श्रीमती भाडामा दिनु पर्यो उहाँलाई किन लखट्नु भएको मेरो बुढी दुई घन्टा लागि यसलाई भाडामा चाहियो अरे यस्तो अपराधीलाई नलखाएर कसले लखेट्नु त घरै छोडेर हिँड्नु पर्ने त्यस्तो के अपराध गरे मैले मैना अर्काको स्वास्नीलाई भाडामा माग्ने यस्ता पातकीसँग बस्नु छैन मलाई अरे त्यो त सुटिङको लागि हो मैना उहाँ डाइरेक्टरले जे चाहिए पनि भाडामा ल्याउनु भनेको थियो त्यही भएर हो गरिब भए पनि मनको चाहिँ सफा होला भन्ठानेको तिमी त मनको पनि फोहोरी रहेछौ मैले त दाँत मात्रै गनाएको होला भन्ठानेको त मान्छे पनि गनाएको रहेछौ तिमी त अब माइती जाउँ बाउले मार्छन् राम्रैसँग फकाउला पछि पछि आउला भनेको त आएन त फुले बुढो रातभरि फुनमा झुन्डिएर तिमी बिना बाँच्न सक्दिन कालु भनेर पनि पट्याएको होइन निन्द्रै लागेन भातै रुचेन भनेर एकान्तमा घोटलिएको पनि होइन माघे सङ्क्रान्तिमा पिँडालु खान जाँदाखेरि आइलाग्या छि गई
मनमा चुम्बकीय शक्ति छ कि बढ्दै हिँड्छम पुछु कि म छिटीमिटी मलाई केटीहरूले चाहिँ छोड्न सक्दैनन् है म छु नै लोभ लाग्छु लाखौँमा तिन हो नि त म हेलो ए हजुरबा तिमीले गर्न खोजेको के जिग्रीको सोर्सपसले मात्र मैले तिमीलाई व्यवस्थापकमा राखेको यदि जिग्री निर्माता थिएन भने नि तिमीलाई मैले जानेको थिएँ फुरुको भन्या काम गर्छौ कि तिमीलाई म निकालिदिउँ हुन्छ निकालिदिए त्यसो भए फेरि एकचोटि मैले भित्तीलाई गएर भेट्नु पर्ने भयो हुन्छ त्यस्तो होइन क्या हजुरबा यहाँ सुटिङै सुरु गर्न सकिएन केटी चाहियो क्या अब भाडामा केटी नपाउने रहेछ त के ल्याउन्छ खोइ ल केटी पनि भाडामा माग्ने हो त केटीलाई त खेले बापत पैसा दिने हो नि त्यसो पो हो अब पैसो दिने भनेपछि मेरो दिमागमा एउटी केटी चाहिँ आई तर के गर्नु आजकलका कलाकारहरू छोइन सक्ना छन् महँगो पो बन्छे त के गर्ने होला केटी लिएर आऊ एक दुई हजार मिलाएर दिउँला क्या एक दुई हजार होइन चार हजार भने होइन मैले चार हजार रुपियाँ दियो भनेदेखि यो केटीले भने जस्तो एक्टिङ गर्छ ल ल ल छिटो लिएर आऊ हस् हस् होइन तिमी भाडामा पो हिँड्नु पर्ने भयो त के रे त्यस्तो होइन के महिना एउटा टेलिफिल्ममा तिमीले केटीको भूमिका निभाउनु पर्ने भयो त्यो गरे बापत हामीलाई चार हजार रुपियाँ आउँछ हाम्रो घर खर्च त चल्छ नि होइन बहिनी कस्तो खालको सुटिङ हो आएको एक हप्ता भइसक्यो एउटा काम भएकै छैन यस्तै आलाका चाहिँ निर्देशक भएर नि यो क्षेत्र उम्लाग्न नसकेको हो नि यहाँ छाड्दैन हाम्रो ज्यानदारी पाकेकै छ जहिले सुकै गऱ्यौँ ल ल ल कहाँ तास खेलेर बसिराखे यहाँ काम सुरु गर्नु परेन अब उठा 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 म तयारी गर्न थालिहाल नाति ल कलकार आइपुगो है कहाँ के गर्ने हो कसरी खिच्ने हो खिचिहालौँ त अब कहाँ उहाँलाई लिएर आएर झन् भर्खरको केटी भने मेरी महिना भर्खरकै त थिइन् त मेकअप गरेपछि सोह्र वर्ष तरुणीलाई त माछ खुवाइदिन्छन् मेकअप सुरु गरिहालौँ न होइन हेरौँला मेकअप हजुर सर कलाकारको मेकअप गरौँ त हस् सर ए छिटो आइज नि मेकअप हजुर सर राम्रोसँग चिटिक्क बनाउने है महिनालाई त्यहाँ हुन्छ सर राम्रो गर राम्रो ए पक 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 महिना उठ एटा फर्काएर गरौँ होला मेकअप एटा फर्काएर ए मेकअप पक पक एटा फर्काएर पनि भएन ल तपाईँको फेसबुकमा के छ नि मैना घिमिरे तपाईँको मोबाइल नम्बर कति हो
अलिअलि घाँटीतिर बाँकी थियो पर्दैन नाति यो कलकार रेडी भयो छिटो छिटो खिचेर घर पठाइहाल्नु पर्छ राख्नु हुँदैन है यहाँ ल अब पहिलो दृश्य केटी र केटीको बाउको खिच्ने हो भनेपछि केटीको बाउ पनि मैले खोज्न पर्ने भयो होइन केटीको बाउ मैले खोजिसकेको छु त्यहाँ गाडीमा बसिरहेछ बोलाऊ अनि त्यहाँ किचनमा गएर मलाई एक थर्मस तातो पानी लिएर आऊ हस् डाइरेक्टर साहब लै ल ध्यानदिएर काम गर्ने त्यहाँ ए यो गाडीभित्र बसेको केटीको बाउ भएर खेल्ने मान्छे बाहिर निस्किन परो यहाँ दृश्य सुरु हुन लायो मैना तिमी म बुढा तिमी बुढी भएको रोल होला होइन होइन तपाईँ बाउ वहाँ छोरी कथा मिल्यो र कथा मिलाएरै लेखेको छ छोरीलाई तपाईँले अन्त्यै बिहे गरिदिन लागेको छ छोरीलाई सम्झाउँदै डाइलग बोल्ने अनि अँगालो मार्ने है अँगालै मार्ने यो कथा ठिक छ टेलिफिल्म चलो अब तपाईँले के भन्ने भने पिर नगर छोरी मैले तिम्रो लागि राम्रै केटा खोजे अब थपक्कन त्यही केटासँग बिहे गर्ने ल अब म यहाँबाट के मैले एक्सन भनेपछि तपाईँले अँगालो मार्ने डाइलग बोल्ने क्यामेरा यता किन नबोला डाइलग बिर्स्या हो मुइनाको अँगालोमा बेरिएपछि मु संसार त बिर्सिन्छु जाबो डाइलग बिर्सिनु कुन ठुलो कुरो भो र हेतेरिका ल फेरि सुन्नुहोस् पिर नगर छोरी मैले तिम्रै लागि राम्रो केटा खोजे हो खुरुक्क न त्यसैसँग बिहे गर्ने ल अब गर्ने है त सन्तोष रेडी हो ओके ल पिरनगर छोरी मैले तिम्रै भलाइको लागि त्यो केटो खोज्याउ अब थपक्क न त्यही केटोसँग बिहे गर ए हजुर बा के गरेको यो देखिनस् यहाँ यो थर्मसले टाउका हानेर लडाएको फेरि स्वास्नीलाई अर्कोले अँगालो मारेको देख्दा पर बसेर थपडी बजाएर ए उर् आहै गर्छस् कि के गर्छस् यो नाटक हो हजुरबा श्रीमतीलाई कलाकार बनाएपछि कथा अनुसार जसले पनि अँगालो मार्छ नि त्यो त बुझे तर मैना तिम्रो एक्टिङ पनि खासै राम्रो छैन रहर मात्र गरेर हुँदैन तिमी थपक्क न घर जाऊ कसले भने राम्रो छैन म त्यति राम्रो अभिनय गरिरहेको थिएँ जान्न के म त खेल्ने हो नाटक र वास्तविक जीवन फरक कुरा हो तिमी यता आऊ सन्तोष लिउ रेडी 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 ल एक्सन पिरनगर छोरी मैले तिम्रै भलाइको लागि त्यो केटो खोज्याउ अब थपक्क न त्यही केटोसँग बिहे गर ओके गॉट इट
दामी ल आजलाई सुटिङ सकियो भोलि तपाईहरुको यही लुगामा है त यहाँको कुसी खोइ खै मैले त चारैतिर अन्धकार देखिराखेको छु केटा सकिगो नि ल आजको सुटिङ मेरै घरमा गर्ने यो घर चाहिँ धतुरेर मैनाको घर हुन्छ नाति त्यो धतुरेले आज पनि मैनालाई अङ्गालो हाल्ने रोल त छैन नि छैन कहाँ सधैँ अङ्गालो हाल्ने सिन हुन्छ त अनि त्यही त हो नि त्यो धतुरेलाई चाहिँ बोलाइहाल त हेलो ए जाम्ना होइन कलकार भएपछि ट्याममा सुटिङमा आउनु पर्दैन के पढायो हो स्कुलमा तँलाई के रे स्कुलको कुरा नगर आब्रे मु जस्तो बुद्धिजीवीले पढ्नु पर्छ अमेरिकी राष्ट्रपति बाइडेन त मेरो आफ्नै चेला हो इतिहास नबुझी प्याच नबोल यो शिक्षित धतुरे माथि एलाबो बेटल ए लिसन ए लिसन बाइडेन चाहिँ होइन पल्लो गाउँको बिरे पढ्ने स्कुलमा पाले भएर टिङ टिङ घन्टी चाहिँ बजाउथिस् एसएलसीमा बोर्ड फर्स्ट भएर रातो अबिर लगाएको यो नरनारायण पारीको अनुहार देख्दा कम्ता लजाउथिस् अग्रज कलाकार धतुरेसँग कुरा गर्ने तेरो शैली यही हो लखर लखर हिँड्दै सुटिङमा आउने कलाकार ठानिस गाडी पठा नत्र म आउँदिन अब ट्रलीलाई यता ल्याउने सर र यता ल्याउने नाति धतुरे त लिनलाई गाडी पठाएको भन्छ त के गर्ने एकछिन के खेलेको थियो आफूले आफूलाई मेगा स्टारै ठानो क्या त्यसले नमस्ते म तपाईँलाई लिन आएको तपाईँ नभएर सुटिङ ढिला परे तपाईँ मसँग जान्छ गाईलाई खोले चाहिँ कुन तेरा बाउले खुवाइदिन्छ अरे खोले खुवाउनु परेन खोले खुवाउनु भयो नि त सर सुटिङमा जाउँ अब हतार भयो हतार भए के राखे जान त बाख्रालाई खुवाउनलाई मकै छोडाउनु परेन मकै चाहिँ तेरी कान्छी सालीले छोडाउँछ हेलो मकै छोडाएर बसिरहनु भएको छ मकै छोडाएर बसिराख्या के त्यो छिटो जाउँ भन्न यहाँ डाइरेक्टर रिसाएर उठुम छ हस् ए हजुर जाम न साह्रै ढिला भरे के कोसँग हो आज मेरो दृश्य खोइ हिजोकै दिदी मेकअप गरेर बसिरहनु भएको छ उहाँसँगै हो जस्तो लाग्छ हेलो हिँडेको हो सर हिँडेको सर अनि ड्रेस के लाग्छ त्यसले हिजोको ड्रेस चाहिन्छ अरे नि यहाँ ए हस् सर म सोध्छु सर
सर हिजो सुटिङमा लगाएको सबै कपडा चाहिन्छ अरे। त्यसो भए गाडी घुमा। खोइ त अनि अहिले ड्रेसमा आउनुभयो त? हिजो जे जे लगाएको थियो त्यही त्यही लगा भने भनेको होइन। हो भन्न त त्यही भने हो। हिजो रातो कट्टु लगाएको थिएँ, अघि जाँदा कालो कट्टु थियो, अहिले त्यही रातो कट्टु लगाएर आएको। व्यवस्थापकै झुर परेपछि कहाँबाट समयमा सुटिङ सुरु हुन्छ? अघि नै लिन पठाएको होइन त धातुरेलाई? खोइ धातुरे उहाँ ड्रेस हिजोको लगाइन्छ नि त जाम्नुले। हिजोको ड्रेस लगाउनलाई बिच बाटोमा आइपुगे मान्छे गाडी मोडेर गएर ड्रेस लगाएर ल्याउँदैछ, आइपुग्न लाग्यो है। कति ढिलो गरे, जानुस् मेकअपमा गइहाल्नु। अब यो सुटिङमा कोही चुइक्क बोल्न मिल्दैन नि। ए होइ ए होइ, अन कक्रोच बिहानले त साँच्चीकै सुटिङ गरेर लागेको रहेछ त। के त भन्दाखेरि आखिरमा हो नि, त्यो पनि आफ्नै घरमा। यो हो नि त कायदा। चिउरीको चिल्लो पात किरानी लाउन जाऊ, बहिनीको दाहिने हात आकाश हेमा चिलघुम्यो पनाना, बहिनी तिम्रो जय। लु गजब छ है बाबु, आफ्नो छोरो डाइरेक्टर, आफ्नै घरको आँगन सुटिङ। अरू के चाहियो? चिउरेको चिल्लो सिरानी लाउन देऊ, बहिनीको ताइले हात आकाश हेमा। चुर्ना परेको बाख्रा जस्तो के बुरुक बुरुक उफ्रिरा, यो सुटिङ गर्नुपर्ने छ, डिस्टर्ब हुन्छ। तिमी उता जा। सबैजना रेडी हो? धत्रेजी यता आउँ त। सन्तोष रेडी हो? ल तपाईँको डाइलग है। छोरीको जन्म हारेको कर्म, छोरीको लागि माइतीको आँगन बास बस्ने ठाउँ मात्र। जन्मेको घर छोडेर जानुपर्ने र पराईलाई आफ्नो ठानेर घर गरी खानुपर्ने छोरी भनेर निधारमा चुप्प गर्ने। निधारमा हस। ए होइ, धतुरेले बाउको रोल गर्ने। अनि यो छोरी चाहिँ कहाँबाट ल्याएछ कक्रोची बानले? तर जे होस् गजब कि रहेछ है। ल राम्रो गरौँ है। छोरीको जन्म हारेको कर्म, छोरीको लागि माइतीको आँगन। कता मेरा घरमा सुटिङ हेर्ने होइन, रमाइलो बोल्नु हुँदैन कि निर्देशक अलिक कडा छ। चुप। मेरो छोरो म चिन्दिनँ। ए भाउ नबोल न, बोल्न मिल्दैन क्या। सन्तोष हो सर, फेरि लिऊ। ओके सर। एक्सन। छोरीको जन्म हारेको कर्म, छोरीको लागि। कट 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 कट, फेरि यहाँ कसले खोकेको? नखोकौ न। है खोक्नु हुँदैन के, नखोक। खोकी लाग्यो त के मर्नु? ल ल अब नखोकु। ल सन्तोष हो सर, फेरि एकचोटि लिऊ। ओके सर, रोलिङ एक्सन।
छोरीको जन्म हारेको कर्म छोरीको लागि माइतीको आँगन बस बस्ने ठाउँ को हो क्या यो हाच्छु गर्ने फेरि ए यसलाई निकाल त ए किन हाच्छु गरे मैले गरे हो त आयो अनि छोरीको जन्म हारेको कर्म छोरीको लागि माइतीको आँगन बस बस्ने ठाउँ मात्र हो पराईको घर फेरि कसको हो यो फोन आएको यो डिस्टर्ब गर्ने को यसलाई पछाडि लगाएर लातका लात अन्त व्यवस्थापक निर्देशकले भनेपछि त ठपक्क मान्नु पर्ने रहेछ नि त सुटिङमा त अब लातका लात हान भनिरहेछ हान्न परिगो मेरै घरमा सुटिङ गर्ने मलाई नै लातका लात हाल्ने अब म के गर्छु ल तिमीहरूका सुटिङ तिमीहरूका सुटिङ बाउ यो के गरे यो बाउ के काम हो ए के काम हो मेरा घरमा सुटिङ गर्ने मैले हाच्छु गरेर खोज्नु उल्टै बाबुलाई पछाडि लगेर लातका लात हान भन्ने होइन त डाइटर साहब नाथ्री नै पो हिँडेछ त अब सुटिङ होला त डाइरेक्टर यहाँ ढलिरहेछ कसले कटा एक्सन भनौँ फेरि ओइ जाम्ना अर्काको स्वास्नीलाई चुप्प खान्छस् निर्देशकले भनेको डायलग सकेपछि चुप्प खानु भनेर सकिगो नि कति पोलेको यो गाउ गल्ती भयो डाक्टर साहब अब कुन दृश्य खिच्ने भनेर दौडिँदै सोध्न आइराखेको थिएँ अल्झेर लडिगो आँखा हेरेर हिँड्नु पर्दैन अब मलाई एउटा बेहुलो बेहुलाको ड्रेस र बेहुलाको एउटा साथी चाहियो हस् डाक्टर साहब म व्यवस्था गरिहाल्छु नि होइन बेहुलाको ड्रेस बेहुलो अनि बेहुलाको साथी कहाँ खोल्ने होला त अब ए बाबु दुला अर्माउने बेला भइसक्यो जल्दी पाँच खाल पुर्याउनु छ भनेपछि जुत्ता आउन अझै आधा घन्टा लाग्छ जुन तिजनालाई आधा घन्टा ढिलो भनेपछि बेहुलो पनि बेहुलाको ड्रेस पनि मिलेको नि होइन के अब यस्तो छ अहिले सिँगार कति गरे भने छिटो गर न बाबु एकछिन केही किन होला बा उता गाउँमा एउटा टेलिफिल्मको सुटिङ भइराखेको थियो बेहुलो र बेहुलाको ड्रेस चाहिएको छ
एकछिन सुटिङमा जान मिल्ला बाबु? कहाँ अब, आफ्नै बेमा अनमेर जान लागेको छु, कताको सुटिङमा जानु? 10-15 मिनटमा सुटिङ सकिहाल्छ, जाउँ न बाबु। कहाँ बाजे, बिहेको दिन पनि कोही सुटिङमा गइरहेको छ? बिहेको दिन त बेहुली लिन बेहुलीको घरमा जाने हो बाजे, जान्न सुटिङ सुटिङ। बाबुको जुत्ता आउन आधा घन्टा लाग्ने रहेछ, 20 मिनटमा सुटिङ सकाइओरि म बाबुलाई त्यहीँ ल्याइदिन्छु। कहिले काहीँ त राम्रोको लागि पनि भगवान्ले जुराको हुनसक्छ बाबु। ल डाइरेक्टर साहब, उहाँ चाहिँ बेहुलो, बेहुलाको ड्रेस सहित उहाँ चाहिँ बेहुलोको साथी लोकन्ती। ल पहिलोचोटि व्यवस्थापकज्यूको काम चित्त बुझ है मलाई। ल अब सुटिङ सुरु गरौँ सन्तोष। अब हामी बेहुलो बेहुली लिन जाने सिक्दैछौँ। बेहुली लिन जाने? यो घरभित्रबाट बेहुली लिन जान भनेर निस्केको, ऊ त्यहाँ पुगेपछि जुठो परिहाल्छ, सकिहाल्छ। ल ल ल डाक्टर साहब खिचिहालौँ, तपाईँहरू भित्र जाने, डाक्टर साहबले एक्सन भनेपछि छाट्या ओढाएर निस्किने। सर सन्तोष क्यामेरा रोलिङ एक्सन। गॉट इट। राम्रो भयो होला है, त्यो हेरौँ त एकचोटि। बाजे मेरो सक्यो होइन त, म गए हुन्छ नि? ए हुन्छ बाबु, हुन्छ ल, धन्यवाद। हस् हस् ल, म लागे है। के का धन्यवाद, उहाँको त अझै अलिकति बाँकी छ। हो र बेहुलो बाबु, एकैछिन बाबु, अलिकति दृश्य बाँकी रहेछ, सकिहाल्छ बाबु। फेरि यो हाम्रो डाइरेक्टर यति छिटो छ कि क्यामरामेनले रेडी भन्दा खिचिसक्छ, एकैछिन जाउँ न बाबु। हात्तेरिका बाजे, ढिला भइसक्यो के बोल्दो हो, समयमा आउनु पर्छ पर्दैन, यस्तो पनि कायदा हो। बुवा नमस्कार। ए नमस्ते। जुत्ता आइपुग्यो बुवा। ए ल रोमा, बेहुलो निकालिहाल्दा त जुत्ता आइपुग्यो। बाबु त घरभित्रै छैन, कहाँबाट निकाल्नु? घरमा छैन होइन, बिहेको दिनमा समेत घरमा नबस्ने भनेपछि कतिसम्म मासेको यो कहाँ हो? खोइ हेरौँ त कस्तो आयो बाजे। हजुर, मेरो काम सकियो नि, मलाई हतार छ, म त जान्छु है। ल बाबु ल, धेरै धेरै धन्यवाद। हस् ल, के को धेरै धेरै धन्यवाद, उहाँको अझै अलिकति बाँकी नै छ क्या। हो र मेरी आमै, रोक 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 बाबु, जान मिलेन बाबु, अझै अलिकति दृश्य बाँकी रहेछ। अनि कस्तो कुरा गर्नुहुन्छ तपाईँहरू, आफ्नो बिहे छोडी छोडी पनि कोही सुटिङ गरेर बस्छ? नचाहिँ त कुरा नगर्नुहोस् न यार, मलाई हतार भइसक्यो, म त जान्छु। के भनिस् अरे जाम न, तँलाई हतार थियो भने सुटिङ खेल्न किन आएको छ? किन खुट्टा ढोगेर कसैले खेलिदिन परो भने थियो कि के थियो? चुप्पो लाग्ने बस्ने सम्धीज्यू, कहाँ आइपुग्नु भयो? जन्ती हिँड्यो? छैन सम्धीज्यू, हिँड्ने तयारी गर्दैछौँ। ओहो, अहिलेसम्म हिँड्नु नै भएको छैन? ल ल ल ल, छिटो हिँडिहालोस्, ढिला हुन्छ फेरि। लगनको पत्र छुटेर हो हजुर, हामी हिँडिहाल्यौँ। ए ल हस् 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 हस्, हिँडिहालोस् सम्धीज्यू। जसलाई बेहुली चाहिएको हो उही घरमा छैन, हामी मात्र गएर के गर्नु? ल्याएर अहिले कहाँ चाहिँ गयो त्यो? क्यामेरा रोलिङ एक्सन। आइपुग्नु भयो, स्वागत छ ज्वाइँ साहब, छोटो मिठो बिहे यस्तै हो, सम्झिज्यू विदेशमा बुझ्छु, अब छोरी बिहे गरेर। हात तेरिका,
उहाँ अभिनय गरिराख्नु भएको छ, उहाँकै फोन आइदिन्छ। अभिनय गर्दाखेरि त फोन अर्कालाई बोक्नु दिनु पऱ्यो नि। व्यवस्थापक हजुर, उहाँको फोन लिनुहोस्। यसरी फोन बोक्नै मिल्दैन थियो, फेरि खिच्नु परेन। अब कुलङ्गारले फोन काटेर अफै पो गरिदिए। ल अब सिन्दुर हाल्ने है, माइती जति उता फर्क्यौ। क्यामेरा रोल एक्सन। नाति सिन्दुरै हाल्न लाउने रे भन। तिमी मेरो दिमाग नखाऊ है, सुटिङ हो नि त यो। चुप लाग। आफ्नै स्वास्नीलाई सिन्दुर हालेको कसरी हेर्नु? नबोल भनिरहेछु। ओ सन्धिको फोन आयो फेरि। अहिलेसम्म जन्ती हिँडेको छैन, अब के जवाफ दिने होला? कुलङ्गारले डुबायो, मलाई डुबायो। हुँदा हुँदा फोन नै उठाउनु पो छोडे। धोका दिए भने त यिनीहरूको के हालत बनाउँछु त्यो मलाई मात्रै थाहा छ। ल अब बेहुलाले बेहुलीलाई लिएर गइराखेको छ, त्यो खिच्ने हो। अनि धत्रेजी, छोरी आउनुहुँदा तपाईँ रुने रुनि नै पो। अब त अति हो, अति गर्नु, अत्याचार नगर्नु के। म त खै कहाँ हिँडेको के बाबु, डाइटरले अब एकैछिन भनेर चाहिँ सक्दिहाल्छ। एकैछिन बाबु, एकैछिन भन्दा भन्दै पाँच घन्टा बितिसक्यो, म चाहिँ हिँडेँ। अब अब यो नसकिकन हिँड्ने हो भनेदेखि क्यामेरा, क्यामेरा वाल, लाइट, लाइट वाल, मेकअप, यो सबै सुटिङको खर्च त तिर्नु पर्यो नि त। सुटिङ भनेको केटाकेटी खेल त होइन नि। सकिगोनी छोराकै बिहेमा बाउ नगएको के भएछ आज बालाई? ल अब हामी ऊ त्यहाँबाट खिच्छौँ। बेहुलोले बेहुलीलाई लिएर गइराखेको हुनुपर्छ। रेडियो ल तपाईँहरू उत्यो पर जाने, बेहुली अगाडि, बेहुलो पछाडि, तपाईँ पछाडि छाता ओढाइराखे। ओके ल क्यामेरा रोलिङ रोलिङ एक्सन। आऊ कट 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 कट। बेहुलोले बेहुलीलाई घर लिएर जाँदै गर्दा बेहुली रुने कि बेहुलो, बेहुली रुने, बेहुलो हाँस्ने। के को खुसियाली मा हाँस्नु के? बिहे गरेको खुसियालीमा नि खुर्क हाँस्दै आउने। ल फेरि जाने। क्यामेरा रेडी रोलिङ एक्सन। ओके कट इट। ल बेहुलाले बेहुली लिएर ऊ त्यो डिलबाट आइरहन्छ। अनिसले यताबाट गएर यो बाँसले बेहुलाको टाउकोमा ड्याम्मै हान्छ, तर बिस्तारो हान्ने नि हान्न चाहिँ। यो चाहिँ मजा आउला जस्तो छ। एक्सन।
कट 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 यो अनिसलाई गएर बासले हान्नु भने कसले हानेको यो मैले मेरी छोरीसँग बिहे फिक्स गर्ने उता म जन्ती कुर्ने यो अर्कै केटीसँग बिहे गरेर हिँड्ने ए हजुरबा साँच्चीकै बेहुलो नै उठाएर ल्याएको थियो क्या अनि खेल खेल हो त सुटिङ भनेको बुवा हामीले यहाँ सुटिङ गरिरहेको थियौँ अनि सुटिङ राखेको थियो त किन यसले बिहे फिक्स गरेको नाति अस्पताल नकुदाए यो बेहुलो मर्ला जस्तो छ लैजाउँ अस्पताल अस्पतालमा त नर्स मात्रै छ डक्टर छैन कि ल उहाँ बेहुलाको पछाडि दिनभरि छाता उडाउने को त यहीँको डक्टर होइन टाउकैमा बाँस बज्रिएपछि बेपत्ताले कुदिरहेथ्यो कहाँ पुगो अच्छा त्यो बेहुलाको साथीमा त यहाँको डक्टर पो लगाएको थियौ तिमीले अनि चाहन्छु नि हो त सुटिङ भने नरनारायण पाणिको व्यवस्थापक हो त आफै सोच उहाँको टाउकोमा गम्भीर चोट छ उहाँ अहिले डेन्जर जोनमा हुनुहुन्छ काउन्टरमा तुरन्त 1,00,000 रुपियाँ पैसा जम्मा गरिदिनु होला नाति चिन्ता नगर न मरिहाले त छैन नि त्यही के पनि हुन्न सुटिङ आधा पनि सकिएको थिएन अझै बेहुलीलाई घर पुर्याएर स्वागत मनाउने हनीमुन जाने बच्चा जन्माउने सिनहरू खिच्न बाँकी नै थिए प्रोजेक्ट हिँडेन अब ए मेरी महिनासँग अझै त्यस्ता दृश्यहरू खिच्न बाँकी नै थिए यो डाम्नु डेन्जर जोनमै गएको ठिक छ नाति बरु त्यो महिनाले पाउने 4,000 रुपियाँ चाहिँ पाइहाल्नुहुन्छ के पहिले फिल्ममा फाइटको दृश्य पनि थियो उहाँ पनि खेलेको एउटा सानो सिन खेलौँ भनेर बाबुलाई पनि खेलाएको थिएँ बाबुले रियलमै नाक दोब्रिने गरी हान्थे अनि सुटिङ सकियो सकियो भन्दा पनि पत्ता साफ भयो भनौँ न यो काम नबुझी नपढी राम्रो तयारी नगरी गर्नु नहुने चिज रहेछ यो क्षेत्र धराशायी हुनुको मुख्य कारण नै यही रहेछ जिग्री मैले टेलिफिल्म बनाउन सकिनँ तेरो अन्तिम भनाइ के मेरो लगानी 2,00,000 रिटर्न 2 डबल राम्रो कथावस्तुमा सिरियल बनाउन सकियो भने डलर पनि राम्रै झर्दो रहेछ तैँले लगानी गरिदिनु पर्यो म तेरो लगानीको डबल दिन्छु यस्तो अवस्थामा हाँस्ने कि रुने रिसले सारा बिगार्छ मुस्कानले जीवन सिङ्गार्छ नाचौँ न बजाई मातल मनको हटाई बादल फर्को र फर्को के गर्ने छैन नि कोही नमर्ने गर्नु छ काम रसिलो पार्नु छ जीवन हसिलो
हिंसा शांति करुणा जीवन में पूरे भरौ न मन का निम्ति न मरी अरु का निम्ति मरौ न जीवन बाचुन जेली लाई होनी जीवन बाचुन जेली लाई होनी सकिए पछी त सकी गोनी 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 हिमालय टेलिभिजन एचडी का लागि जेपीटी क्रिएशन को प्रस्तुति हास्य टेलिश्रृंखला डाबर रेड पेज प्रेजेंट्स सकी गोनी पावर्ड बाय सगरमाथा सीमेंट Devya Cooking Oil Title Sponsor Sano Dental Problems lai pani ignore hoina tadha rakhnu hos Upper Red Paste Problems lai rakhcha koso tadha Powered by Sagarmatha Cement Cha sochko nirman Sagarmatha Cement Juni Juni lai Devya Cooking Oil Aba har time ma meetho basna chhauncha Devya Cooking Oil Co-sponsor जेंसा कारपेट जॉय हनी एंड आमंड्स बॉडी लोशन थमासा दूर नरिशमेंट भरपूर सुरक्षा घर को साथ जीवन भर को मार्केटेड बाय एडपैड एएनएस ग्रुप ऑफ कंपनीज